खुशी थोड़ा दर्द थोड़ा गम, यही है जिंदगी, यही है जिंदगी। आजको ट्रिप सेट गरौँ है त गाइज, ल let's go. So guys, it's 9 o'clock in the morning, so good morning everyone and welcome back to my channel. So आज चाहिँ म र मन्सु ब्रो चाहिँ हामी साउथ सिक्किम पट्टि जान लागेको हैन। सो हल्का साउथ सिक्किम पनि एक्सप्लोर हान्दिउँ भनेर चाहिँ निक्लेको हामी दुईजना दाजुभाइ। अरू ब्रोहरूलाई पनि जाउँ भन्दा चाहिँ अलिक नभ्याउने भयो, अरू ब्रोहरू चाहिँ अलिक उहाँहरूको अलिक पर्सनल कामहरूले गर्दाखेरि। सो हामी चाहिँ हल्का साउथ सिक्किम एक्सप्लोर हान्न निक्लेको दुईजना मात्रै छौँ। सो भाइरल कन्टेन्ट लिएर आउने हो हैन। हाउ पुलिस दाजु इन ड्युटी, ओ वाट अ ब्युटी। सानोतिनो सायरी पनि हानिहाल्छु नि गाइस। थोड़ा जाम थोड़ा काम थोड़ा आराम, यही है जिंदगी। बिहान बिहानको चिसो हावा खाँदै। सो गाइस आजको राइड चाहिँ लगभग हाम्रो 70 किलोमिटर जतिको राइड हुने रहेछ। अन्त 70 किलोमिटर चाहिँ अब उता जानु मात्रै, अब गएर आउँदा वर्दैसम्म चाहिँ इट विल बी अराउन्ड लाइक 140-150 किलोमिटरको राइड हुने रहेछ। सो एकदमै मजा आउनेछ आजको दिन। ग्याङटोकको बाटो चाहिँ तपाईँले सधैँ मेरो भ्लगमा देखिरहनुहुन्छ हो। सो अल्छी पनि लाग्छ होला तपाईँलाई त्यही बाटो घडी देख्दाखेरि। सो हुन्छ नि अब तपाईँहरूले अलिकति मेरो भ्लगमा नदेखेको बाटोमा गएर भेटौँ है त गाइस। सो या अहिले भेटौँ। वेलकम ब्याक गाइस, वेलकम ब्याक। टिस्टा रिभर ओभर देयर। सो हामी चाहिँ मेरो भ्लगमा नआएको बाटो हामी न्यू रोड आइपुगिसकेको छौँ हैन। मन्सु बोरो इज राइडिङ इन फ्रन्ट अफ अस एन्ड ह्याप्पी होली भाइ लोग। सो गाइस साँच्चै आज टुडे इज होली। सो ह्याप्पी होली गाइस, ह्याप्पी होली ये। सो हामी बाइकर्सहरू चाहिँ होली खेल्दैन हो, अन्त त्यसको माथि पढे अझै लाप्चे केटो हो। सो घुम्दै गयो हामी चाहिँ होइन। आम्मा कस्तो बाटो आइपुग्यो यार, आम्मामा गइरो रहेछ नि त यहाँ त मादा फादा। सो फाइनली राम्रो बाटो आइपुगेको अवस्था होइन। मंजिल खो गई और ढूंढ रहे हम जाने क्या। गेटवे टु भालेढुङ्गा याङयाङ। सो वी आर एन्टरिङ द गेट। यस यो बाटो जाउँ ल। कस्तो छ याङयाङ भएर जान्छ जाउँ। ब्युटिफुल या ब्युटिफुल ladies and gentlemen, beautiful गर्दै कर्नरिङ गर्दैछ, टायर चिप्लेछ प्लाङ गइन्छ फेरि ब्युटिफुल हुन्छ न फेरि। सरी लेडिज एन्ड जेन्टलमेन, फेरि आइपुग्यौँ हामी पुलको भित्र। अभित्र छौँ हामी, अभित्र निक्लिसक्यौँ हामी बाहिर। फेरि भेट्यौँ हामीले इनफिल्डलाई। ये घुम्दै आइपुग्यो हामी, कुनै कता जाने हो हामी। खै के बाटो भने यस्तै छ, जिन्दगी हरेस छ, होइ जिन्दगी हरेस छ। सो गाइस अहिलेसम्म चाहिँ हामीले 30.1 किलोमिटर ट्राभल गरिसकेको छौँ हामी माथि गान्तोकदेखि। अनि अहिलेसम्मको राइड एकदम स्मुथ रमाइलो भइरहेछ। बाटो चाहिँ अलिकति अब त्यस्तै भेटिरहेछ र तर के भन्नु गाइस, अब हुन्छ नि नराम्रो बाटोको पनि छुट्टै मजा छ क्या गाइस। सो या नराम्रो होस् कि राम्रो मजा लिँदै जाने हो हामी त यसरी। ये सानोतिनो जादुगर पनि हुने गाइस। अनि बाई द वे हाम्रो 11K ब्रोको नयाँ हेलमेट एजिबी नयाँ हेलमेट आज ओपनिङ हुँदैछ हो। एकदमै च्वाक देखिरहेछ नि त एजिबीको साथमा। अब के गर्नु, हामी त गरिब मान्छे। साइनोटार ब्रिज अरे, साइनो लाउने ब्रिज। भ्यूहरू चाहिँ ओपर बब्बाल रहेछ गाइस, एकदमै हुन्छ नि मजाको लाग्यो मलाई। यहाँ आउँदा चाहिँ मलाई सिलगढी आएको जस्तो लागिदिन्छ मलाई गाइस। कुनै किन हो यहाँ प्लेन यस्तो दुईपट्टि प्लेन छ नि त। सो त्यो साइडको हिललाई चाहिँ अब नजरअन्दाज गरेर हिँड्यो भने चाहिँ अब हुन्छ नि यहाँ ऊपर सिलगढी फिल्स लागिदिन्छ मलाई हुन्छ नि। फेरि घुम्दै फिर्दै आइपुग्यौँ हामी कुन चाहिँ ब्रिज, मेङ्ली ब्रिज, मेङ्ली ब्रिज, याङयाङ पुलिस स्टेसन। ओ कता यहाँ पाउँछ नि, खाइदिउँ। सो गाइस यहाँ हल्का सानो एउटा क्यान्टिन जस्तो रहेछ नि त। सो यहाँ चिया पाउँछन्, चिया खाइदिउँ भनेर सोचेको होइन। हाम्रो इन्डियन रेड बुल, जिन्दगी रमाइलो। उयो चिया पाउँछ हजुर।
सो गाइस हामी चाहिँ यता मेङ्ली भन्ने जग्गा आइपुगिसकेको छौँ अन्त हाम्रो बाइकहरू त्यता राखिरहेको छ अन्त यो सानो एउटा क्यान्टिन रहेछ नि त सो त्यहाँ गएर चिया खाने अब चाहिँ होइन किन बिहान केही नखाइकन हिँडेको हामी चाहिँ अब आँखा पुरा धुलो पसेर हिँड्नु पुरा पोल्दैछ सो त्यहाँ चिया खाने अन्त केही खाजा पाउँदैन रहेछ भने चाहिँ खाने होइन सो यहाँ भित्र के पाउँदो रहेछ हेरौँ अरे गाइस सो खाजा चाहिँ अब बिहानै भएर पाउँदैन रहेछ होइन सो हामी बिस्किट र चिया चाहिँ खायो अन्त यहाँ निक्लेको अब हामी यहाँबाट होइन अझै सफर राम्रो छ सो छिटो छिटो जानुपर्छ होइन मजा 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 रमाइलो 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 मजाको रोड मजाको भ्यू अनि ह्यान्डसम केटाहरू मजाको रोड मजाको भ्यू भन्दा भन्दै अब खराब रोड आइपुगिहाल्यो नि त गाइस तारिफ त गर्नै हुँदैन नि गाइस यस्तो खराब फेरि राम्रो बाटो आइपुगेछ है गाइस बाइ द वे गाइस हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि साउथ सिक्किम त साउथ सिक्किम हो कि गाइस तर विल बी हेडिङ टुवर्ड्स बुद्ध पार्क अघि भन्नु बिर्सेछु सो अहिले भनिदिएको होइन हाम्रो मन्सुरबाट उडेकै छ आम्मामा वाह वाह रमाइलो जग्गा आइपुग्यो हामी गाइस रमाइलो जग्गा लुक एट द भ्यू गाइस सानो सानो कटेज घरहरू आम्मामा यत्रो हिल त्यहाँदेखि यो बाटो चाहिँ ओभर रहेछ सानो जुलुकको याद आयो मलाई चाहिँ यस यस यो पनि टाइटानिक पार्क भन्दा कम त छैन रहेछ है उयो सो गाइस हामीले आफ्नो बाइकहरू यता पार्क गरिरहेछौँ अन्त लुक एट द भ्यू गाइस हाम्रो मन्सु बोर्डो चाहिँ त्यहाँ छ अन्त वी आर गेटिङ डाउन द्या अन्त त्यहाँ गएर चाहिँ अब हुन्छ नि वी आर थिङ्किङ अफ फ्लाइङ ड्रोन सट सो आर यु गाइज एक्साइटेड सो तपाईँहरू एक्साइटेड भएको छैन भने केही छैन ड्रोन सट आउँछ एडिटिङ मेरो हातमा छ थोड़ी खुशी थोड़ा दर्द थोड़ा गम यही है जिंदगी यही है जिंदगी थोड़ा जाम थोड़ा काम थोड़ा आराम यही है जिंदगी यही है जिंदगी थोड़ी खुशी थोड़ा दर्द थोड़ा गम यही है जिंदगी यही है जिंदगी थोड़ा जाम थोड़ा काम थोड़ा आराम यही है जिंदगी यही है जिंदगी Alright guys, हामी यहाँबाट निक्लिसकेको छौँ अन्त आई होप यु गाइज लाइक दि ड्रोन सट्स अल थ्याङ्क्स टु मन्सु ब्रो फर दि ड्रोन सट्स सो एकदमै मजाको आएको थियो कि ड्रोन सट चाहिँ अब तपाईँहरूले हेरिहाल्नु भयो होइन सो दिस इज वाइ आई डोन्ट वान्ट टु मिस राइड विथ मन्सु ब्रो के हो किनभने चाहिँ अब ड्रोन सटहरू पनि आउँछ नि त अब आफू त गरिब मान्छे ड्रोन सटहरू आउँदैन आफ्नो भ्लगमा सो मन्सु ब्रोसँग राइड गऱ्यो भने चाहिँ अब ड्रोन सट आउँछै आउँछ अभियसली बाटो देखेर त नर्थ सिक्किमको फिल आइदियो नि गाइस मैं तो बस खोना चाहूँ कदमको रुकने ना दूँ आज यही गीत सुन्नु हुँदैछ होइन गाइस तपाईँहरू सोचिसकेको छ नि त सबै प्रि प्लान्ड म्यान विथ अ प्लान आम्मामा बाटो के हो यस्तो मजा मजा जेसुकै होस् मजा आइरहेछ होइन आम्मामा यो नि त मजा यहाँ चाहिँ टुरिस्ट भेहिकलहरू चाहिँ ऊपर कुद्दो रहेछ अब अरू फाल्टो भेहिकल भन्दा चाहिँ बिकज टुरिस्ट लाइक टु एक्सप्लोर लाइक अस अब हामी सिक्किमको टुरिस्ट हो नि त आज अब इस पल को जीना है आम्मामा मोमो ठस्सै गनायो नि गाइस कस्तो भोक लागिरहेको छ कि के भन्नु अब बिहान केही नखाइकन हिँडेको अघि ब्रेकमा हामीले चिनेको चिया र एउटा सानो खाले बिस्किट खाएको थियो नि त सो त्यसले थामिरहेको छ अहिलेसम्म हो सो मोमो ठस्सै गनाउँदा त ओपरै खानु मन पर्थ्यो नि गाइस सो गाइस हामी चाहिँ यता रामङला बजार आइपुगिसक्यौँ अनि यहाँदेखि यता पस्ने रहेछौँ हामी चाहिँ लुक एट दिस गाइस वी आर एट रामङला बजार आम्मामा होली फिल्स छ त अन्त बाटोमा हल्का कन्फ्युजन वो बुद्ध पार्कको फर्स्ट झलक अफसोसको कुरा चाहिँ के छ भन्दा गाइस आई डोन्ट थिङ्क विल बी एबल टु टेक ड्रोन सट फ्रम देयर सो तर पनि केही छैन अब हामी यतिकै
नर्मल फुटेजमा पनि देखाउँछौँ होइन सो एकदमै ब्युटिफुल देखिरहेको छ कि यहाँबाट आमा लुक एट द्याट So, look at that view, guys. जो त्यहाँ पार्क गरेर बसेर छिटो गरेर खाना पनि खानुपर्छ ओके धनी नि हो हेर न गरिब मान्छे फेरि हो यता So guys, we have reached बुद्ध पार्क अन्त हामी बाइक पार्क गर्नु चाहँदैछौँ दाजु अलिकति छोडिदिनुहोस् है थोड़ी खुशी थोड़ा दर्द थोड़ा गम यही है जिंदगी सो गाइस अघि नै भनिसकेको थिएँ अब यहाँ चाहिँ ड्रोन उडाउनु पाउँदैन होला भनेर र भए पनि एकखेप ट्राई गरिहेरेको हामीले चाहिँ यता सिक्युरिटी गार्डले सोधेर सो पाउँदैन अरे सो यहाँ अब चाहिँ कन्फर्म भयो अब यहाँ चाहिँ ड्रोन सट आउँदैन भनेर सो यहाँ चाहिँ अब एकदमै हुन्छ नि टुरिस्टहरू उपरै बेसी आइरहेको रहेछ अहिले चाहिँ इस पल को जीना है सो गाइस यहाँबाट चाहिँ यो भित्र जाने एन्ट्रेन्स छ सो यहाँदेखि चाहिँ यस्तो घुमेर सिडी जस्तो छ सो हुन्छ नि भित्र जाँदा पनि हुन्छ भित्र गएर अब लाइक हेर्दा हुन्छ त्यहाँको अब प्रेयर्सहरू गर्दा हुन्छ होइन गाइस सो तर अब हामी चाहिँ नजाने प्लस अब हुन्छ नि हामीलाई ढिलो भइरहेछ सो पानी पल्ला जस्तो गर्दैछ सो वी हेभ टु रिटर्न होइन सो त्यही कारण चाहिँ हामी भित्र नजाने सो या अब बेसी टाइम चाहिँ छैन हाम्रोमा सो आई गेस वी वोन्ट बी एन्टरिङ दिस पार्ट सो गाइज हामी चाहिँ यताबाट निक्लिँदैछौँ अन्त हाम्रोमा टाइम अब बेसी थिएन नि त सो त्यही कारण अब छिटो गरेर निक्लेको पानी पर्न आँटेको छ है पानी पर्न आँटेको छ सो अहिले फेरि पानी पऱ्यो भने बिजोक हुन्छ अब हामी त भित्र पनि केही छैन तर गियर्सहरू छ नि त सो त्यही कारण चाहिँ अब भिज्यो भने चाहिँ फेरि साह्रो हुन्छ अब साह्रो पर्छ अब त्यसै त गरिब मान्छे हो किनेको है इएमआईमा त्यही त हो अन्त फेरि बिजोक हुन्छ हो सो त्यही कारण चाहिँ अब भोक पनि लागिरहेछ हो बिहान केही नखाइकन आएको अघिको त्यो चिनीको चिया र बिस्किटले अलिक थामिरहेछ सो अब चाहिँ गएर खाजा खाने सो त्यसपछि भएछ भने या त घर फर्किन्छ या त अर्को डेस्टिनेसनमा जान्छु सो यो भ्लग चाहिँ यता एन्ड गर्ने सो आई होप तपाईँहरूलाई यो भ्लग मन पऱ्यो होला सो इफ मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला सो ड्रोन सट पनि एकदम बबाल आएको थियो अल थ्याङ्क्स टु मन्सु ब्रो होइन फर ड्रोन सट्स माई प्लेजर सो या अनि उसको सो कति भयो सबै गर्नुपर्छ सो या त्यही हो होइन फेरि सो होइन लाइक सब्सक्राइब होइन गरिदिनु होला अब यस्तो गरेर आएको यहाँ कति टाढोबाट आएको तपाईँ कति किलोमिटर ट्राभल गऱ्यो कस्तो बाटो थियो भने त्यो त देखिहाल्नु भयो हो सो या अब यो भ्लगलाई यतै एन्ड गर्छु सो द्याट्स इट फर टुडे थ्याङ्क यू सो मच फर मेकिङ पार्ट डे बाई टेक केयर राइट हार्ट राइट सेफ जिरो थ्रोटलर एन्ड पिस्टनहेड राइडर साइनिङ अफ बाई तो बस खो ना जाऊं कदमों को रुकने ना दूं मैं तो बस